NepalNews.com. News from Nepal, as it happens. एकीकृत नेकपा माओवादीले आइतबारदेखि सुरु हुने पार्टीको छैठौँ विस्तारित बैठकमा लडाकुको सहभागिताबारे राष्ट्र सङ्घीय मिसन अन्मिनसँग छलफल गर्ने भएको छ। पार्टीको राजनीतिक भेलामा लडाकुको सहभागिता विगतका सम्झौताहरूको भावना विपरीत भएको भन्दै अन्मिनले पत्र लेखेपछि माओवादीले छलफल गर्ने भएको हो। शुक्रबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको स्थायी समितिको बैठकले लडाकुको सहभागिताका बारेमा अन्मिनलाई जानकारी गराउने निर्णय गरेको बैठकपछि प्रवक्ता दिनानाथ शर्माले जानकारी दिनुभयो। विस्तारित बैठकमा पर्यवेक्षकलाई भने सहभागी नगराउने निर्णय पनि स्थायी समितिले गरेको छ। यसबाट करिब 15 प्रतिनिधिहरू घटेका छन्। विस्तारित बैठकमा राज्य समितिका सदस्यहरू सहभागी हुने भएकोले भेलामा 5,000 भन्दा बढी नेता तथा कार्यकर्ताहरू भेला हुने पार्टीले जनाएको छ। बैठक स्थल गोर्खाको पालुङटारमा भोलि बस्ने स्थायी समितिको बैठकले आइतबारदेखि सुरु हुने विस्तारित बैठकको कार्यक्रमहरू तय गर्ने भएको छ। माओवादी स्थायी समितिको बैठक बसेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.